धन्यवाद सम्पूर्ण महानुभावहरूलाई। आज मौलिक जरुरतको पार्टी काठमाडौँ जिल्ला समितिद्वारा आयोजना गरेको यस पूर्णसभामा म प्रवीण बस्नेत यस जरुरतको महाअभियान भन्छौँ हामीले त्यसको अभियानका हिसाबले कुरा गर्न गइरहेको छु र सर्वप्रथम म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई हार्दिक नमन गर्न चाहन्छु र सबैजनालाई नमस्कार गर्न चाहन्छु र जरुरतको पार्टीको स्थापना कहिलेबाट भयो भन्ने कुरा म हजुरहरूलाई अवगत गराउन चाहन्छु। जरुरतको पार्टीको सुरुवात हामीले सामाजिक सञ्जाल फेसबुकबाट सुरुवात गरेका थियौँ र त्यो चाहिँ 2072 सालको घटस्थापनाको दिन सञ्चालन गरेर त्यसै वर्षको वसन्त पञ्चमी अथवा सरस्वती पूजाको दिनमा चाहिँ हामीले विधिवत उद्घाटन अथवा स्थापना गरेका थियौँ र यसका सञ्चालकहरूमा हुनुहुन्छ डाक्टर निर्मलमणि अधिकारी र उहाँले विगत 20 वर्षदेखि चाहिँ अथक प्रयास र मेहनतले गर्दाखेरि अध्ययन अनुसन्धानलाई चाहिँ आफ्नो दृष्टिकोण बनाएर चाहिँ अगाडि बढ्नुभएको थियो र त्यसलाई संस्थागत रूपमा लैजानुपर्छ र अबको देशको आवश्यकता के हो भन्ने 20 वर्षसम्मको उहाँको अनुभव खोज अनुसन्धानले के पत्ता लगायो भन्दाखेरि अहिले हामीले हेर्दाखेरि नेपालमा जताततै सबैतिर यसमा उसमा नभनिकन आज हामीले हेर्दाखेरि हाम्रा हजुरबाजेदेखि भाउको पालादेखि आज हाम्रो पालासम्म आइपुग्दा र हाम्रा छोराछोरीको पालामा पुग्ने बेलासम्म नै हामीले भोग्दै आएका र भोगिरहनु पर्ने जुन हामीले एउटा देखिरहेका छौँ आफ्नो अगाडि के भनेको हामीले कुनै पनि क्षेत्रमा चित्त बुझाउने बाटो हामीले देखिरहेका छैनौँ र त्यो भनेको हामीले चाहे शिक्षामा होस् चाहे स्वास्थ्यमा होस् चाहे खेती क्षेत्रमा होस् चाहे बाटोघाटोमा होस् चाहे आज कानुनी रूपमा होस् चाहे त्यो चाहिँ एउटा व्यक्तिको आत्मसुरक्षाको लागि होस् त्यो विभिन्न घटनाक्रमले हामीले देखिरहेका छौँ झोगिरहेका छौँ कि हामीले एउटा विषयमा चाहिँ यो चाहिँ आज गर्व लागेको विषय छ हामीले चाहिँ यो चाहिँ नेपालको लागि एकदम राम्रो छ भनेर हामीले गर्वको साथ शिर छाडो पार्न हुन सक्ने अवस्था छैन। आज हामी भन्न त भन्छौँ गौतम बुद्ध जन्मेको देश भनेर भन्छौँ। आज यही देशमा काटामार झगडा लुच्छा छुरी र बलात्कारका घटनाहरू दिनदिनै नै घटिरहेका छन्। आज हामी संसारको सबैभन्दा अग्लो सगरमाथा भनेर गर्व गर्छौँ। आज हामीलाई त्यति यो भन्दा पनि हाम्रा दुईवटा राम्रा अथवा तिनवटा चारवटा पाँचवटा राम्रा कुराहरूले भन्दा पनि हामीलाई धेरै नराम्रो कुराहरूले चाहिँ हामीलाई विश्वमा हामीले चाहिँ परिचय गरिरहेको छ। त्यो भनेको के हो भने 14 वर्षको बालिका दिनानुदिन बलात्कार भइरहेको अवस्था छ, दिनानुदिन भ्रष्टाचार मनाउँदै गइरहेको छ र आज साथ बिहान हाम्रा दिदीबहिनीहरू बालबच्चाहरू स्कुल गएको खण्डमा घर सजिलो फर्किनु हो कि नहो र दिदीबहिनीहरू बजार गएको अवस्थामा चाहिँ सही सलामत घरमा फर्किने अवस्था छ कि छैन भन्ने कुरामा आज हरेक अभिभावक हरेक दाजुभाइहरूको आत्माले चाहिँ उनीहरूको आत्माले चाहिँ त्यो महसुस गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि आज हामीले हरेक घटनाहरू खुलाउँदाखेरि के निष्कर्षमा पुग्यौँ र मेरो गुरु डाक्टर निर्मलमणि के निष्कर्षमा पुग्नुभयो भने होइन रहेछ हामीले यो देशको दुर अवस्था हुनको लागि र यो देश एकदम समस्याको चङ्गोमा बस्नको लागि भनेको त हामी गरिब जनता र हामी स्वयंसेवा जनताको चाहिँ कुनै कुरा नभएर आज जति पनि राजनीति गर्छु भनेर आज हेर्नुभयो भने पञ्चायत काल नारा काल राजा काल रदेखि लिएर राप्रपा काङ्ग्रेस माओवादी जति पनि राजनीति दलहरू राज्य गर्दै आए र हामीले पनि आशा गर्दै गयौँ उनीहरूप्रति विश्वास गर्दै गयौँ उनीहरूलाई भोट हाल्दै गयौँ र हामीले आश्वास जति आश्वासन उनीहरूले दिन्थ्यो त्यो आश्वासन कुरा गर्ने हिसाबले हामी त्यहीसम्म बढ्दै गयौँ उनीहरूको कुराहरूलाई नै पोताउँदै गयौँ तर फलस्वरूप के भयो भन्दाखेरि उनीहरूले जति हाम्रा आश्वासन दिन्थे त्यो चुनावको टाइममा मात्रै हुन्थ्यो र हाम्रो चुनावको टाइममा चाहिँ हाम्रा ठुला ठुला आश्वासनहरू दिए जान्थे तर जब चुनावमा जित्थे र संस्थामा पुग्थे तिनीहरूले चाहिँ सुक्खै बिर्सिएर आफ्नो संस्था भोगी हुन थाले आफ्ना आफन्तलाई चाहिँ राम्रो गर्न थाले
र ती साझा गर्दाखेरि अब हामीले ती व्यक्तिहरूबाट पनि त्यो देशको विकास हुँदो रहेछ, यी व्यक्तिहरूबाट यी राजनीतिक दलहरूबाट पनि हामीले अब हाम्रो सुरक्षा र गरिब जनताको न्यायमा बोल्ने चाहिँ राजनीतिक दलका नेता हुँदो रहेछन् भन्ने कुरा हामी निष्कर्षमा हुने र त्यस हिसाबले गर्दाखेरि आज राजनीतिक दल र राजनीतिक वर्ग भनेर आएका जय पनि माओवादी काङ्ग्रेस एमाले राभा राजावादी दल जे सुकी भन्नुहोस् उनीहरूले पनि दोष नदिउन् र तिनीहरूलाई दोष दिनु भनेको हामी पनि सरासर गलत हुन्छौँ। एउटा हिसाबले गर्दाखेरि हामीले पनि गल्ती गरेको हो, हामीले बारम्बार धोका खाएर पनि उनीहरूलाई विश्वास गरेको हो र विश्वास गरिरहनु पनि हाम्रो मूर्खता हो र त्यो हिसाबले गर्दाखेरि मेरो गुरुले के निष्कर्ष दिनु भएर हामी जब मौरी गरेको नेपाली के निष्कर्ष दियौँ भने होइन रहेछ यो देश यो दिनाउँदिन आज जन्मदिन एउटा नेपालीको थाप्रोमा चाहिँ 40,000 ऋण बोकेर जन्मनु परेको छ। आज दिनानुदिन 1500 युवा चाहिँ बाहिर गइरहनु भएको छ, खाली मनमा गएर पसिना भराउनु गर्नुभएको छ। आज शिक्षा शिक्षा राम्रो हासिल गरेर छोराछोरी उत्पादन गर्यो भने पनि उसले राम्रो रोजगारी बनाउन छैन भने यो के को कमजोरी थियो त भन्दाखेरि आज हामीले भन्दाखेरि राजनीति गर्ने व्यक्तिहरू हो तर उनीहरूले गरेका अवलम्बन गरेका सिद्धान्त जुन सिद्धान्त थियो उहाँले अवलम्बन गरेका सिद्धान्त भनेको आज नेपाल देशमा उत्पत्ति भएको नेपाली व्यक्तिले उत्पादन गरेको सिद्धान्त थिएन। त्यो भएको पश्चिमा मुलुकमा एउटा समय कालो परिस्थिति हेरेर बनाएको सिद्धान्तलाई चाहिँ त्यो पनि फोटोकपी लाग्न खोजियो। हामी जनतालाई आज हामी जनतालाई एउटा नेपाललाई स्विजरल्यान्ड बनाउँछु, बेलायत बनाउँछु, अमेरिका बनाउँछु भन्ने हाम्रो सपना बाँडियो तर त्यो सपना अनुसार नभइकन उनीहरूले जुन रूपमा बाँडे थियो हामीले आश्वासन गरेको थियो तर आज हामी मैले गरेको पार्टीले के भन्छौँ भने नेपाललाई स्विजरल्यान्ड बनाउने होइन, जापान अमेरिकालाई अस्ट्रेलिया बनाउने होइन, नेपालीहरू बाहिर गएर पुग्नु पनि होइन, पसिना बोक्ने होइन, नेपाली एउटा सक्षम व्यक्ति एउटा सक्षम नागरिक नेपाली देश पनि पसिना बोकेर बस्छ र त्यो हिसाबले गर्दाखेरि हामीले भगवान् बसेर सिद्धान्तको हिसाबमा भन्नु पर्दाखेरि पनि बाहिर कसरी प्रतिवादी गरिदिएको सिद्धान्त चाहिँ यहाँ नेपालमा हुँदै लागू गर्नु हुँदैन र त्यसै निष्कर्षमा पुगेर डाक्टर गोपेश्वर उपाध्यायको संयुक्त प्रयासबाट चाहिँ हामीले राजनीति गर्नुपर्छ तर कस्तो राजनीति गर्नुपर्छ भने नेपाली माटो नसम्झे नेपाली पन भएको नेपाली व्यक्तिलाई जनतालाई बुझेर माटा बुझेर बनाएको सिद्धान्त चाहिँ यहाँ लागू गर्नुपर्छ भने चाहिँ राज्य राष्ट्र सिद्धान्तको चाहिँ प्रतिपादन गर्नुभयो। त्यो राज्य राष्ट्र सिद्धान्तले के भन्छ भने तपाईँ यदि चरणमा बस्नुहोस् पाहाडमा बस्नुहोस् सीमामा बस्नुहोस् तपाईँको नाक चुच्चो भयो भने चुच्चो भयो भने तपाईँको आँखा कालो भयो भने खैरो भयो भने तपाईँको कपाल चाहिँ ठिक चामल होस् रुपमा कालो होस् रुपमा खैरो होस् तपाईँको बोली भाषा निवार होस् रुपमा भाइ बन्दा जुनसुकै भाषा बोल्नु सक्नु नेपाली भाषा बोल्नुहोस् जुनसुकै भाषा बोल्नुहोस् भाषा धेरै बोल्नु राम्रो भयो तर त्यही भाषाको नाममा चाहिँ नेपाली भाषा नै बिर्सिएर अङ्ग्रेजी भाषा नबोलिदिनुहोस् त्यसको लागि चाहिँ हामी एकदमै विरोधमा आग्रह गर्न चाहन्छौँ। आफ्नो मौलिक सभ्यता नै बिर्सिएर अरूको मौलिक सभ्यता माथिमा हामी आशित रहौँ र जहाँको भयो भने नेपाली हामी एकजुट छौँ, नेपालको लागि हामी केही गर्न सक्छौँ र हामीले गर्न चाह्यौँ भने सक्छौँ। कुनै जमाना आज नेपालले विदेशीलाई चाहिँ अन्यपाली दिएको अवस्था हो, विदेशीलाई दिएर गर्दाखेरि आर्थिक सहयोग गरेको अवस्था हो। आज हामी किन तिनीहरू ऋणमा डुब्दै गइरहेका छौँ। आज हामी एउटा नेपालहरूले तपाईँलाई ठुल्ठुला ब्याङ्क साइज बनाएर छौँ विकासको पूर्वाधार देखाइरहेका होला। आज साँच्चीकै भन्नु भने भोकिएर सोच्नुभयो भने हाम्रो पहाडी भूभाग भएको देश नेपालमा चाहिँ ठुल्ठुला ब्याङ्क बनाएर पानी छुट्नु भनेको बिस्तारै बिस्तारै त्यो कुरा चाहिँ त्यो पनि विदेशीसँग ऋण लिएर गर्नु र ब्याङ्क बनाएर पानी जमाएर चाहिँ हामीले त्यो विकासको आयोजना गर्नु भनेको हाम्रो भूकम्प आउँदाखेरि होस् एउटा बाढी पहिरोको जति होस् त्यो हामी धेरै असन्तुष्ट महसुस गर्छौँ तर हामी भन्छौँ विकास चाहिन्छ, हामीले चाहन्छौँ भने विकास हो। आधुनिक युगमा विकासलाई चाहिँ हामी अवलम्बन गरिरहेछ तर त्यो पनि आफ्नै आर्थिक क्षमतालाई भ्याउने तर हामीसँग परिपोषण अथवा आर्थिकलाई पनि सुधार गरेर चाहिँ हामी विकास गर्नुपर्छ। आज हेर्नुभयो भने एउटा ब्याङ्कको सेज गऱ्यो भने लाखौँ मान्छे तपाईँको लाइन बसेको देख्नुहुन्छ। नेपाली व्यक्तिसँग पैसा नभएको होइन,
तर यहाँ हामीले लगानी गरेको त्यो लगानीलाई चाहिँ सही तरिकाले लगानी गरिदिएर त्यसको रिटर्न ट्याक्स सरकारले गर्छ गर्दैन भन्ने कुरा चाहिँ चुनौती भएको कारणले गर्दाखेरि आज त्यो सुरक्षाको चुनौती नभएको अवस्थामा आज हेर्नुभयो भने किन त आज अब गरिब र सरकार सम्पत्ति नै थिएन र धनी नेताहरूको आज स्विजरल्यान्डमा चाहिँ पैसा छ अरू विदेशी ब्याङ्कहरूमा पैसा छैन. हामी दिनानु दिन हामी सामाजिक सञ्जाल राष्ट्रिय अखबारहरूमा सुनिरहेका छौँ के के सोचे थिएन भने त्यो आफ्नो ती नेताले कुर्सीमा बस्ने नेताले प्रधानमन्त्री भइसकेका गृहमन्त्री भइसकेका नेताहरूले आज विदेशी बैङ्क गरेर बस्न राख्नुपर्ने आवश्यकता किन थियो उनीहरूलाई आफूलाई पनि थाहा छ भोलिको दिनमा र आजको दिनमा पनि हाम्रो सुरक्षा नेपालमा हुँदैन. कुन दिन हामी पनि नेपालमा असुरक्षा भयो भने धनी नेताहरू त बाहिर गएर उनीहरूको जीविको पालन गर्ला तर तपाईँ हामी जनता भनेको यही यस्तो वस्तुमा छ हामी कहाँ जाने. त्यसको लागि हामीले तपाईँ हामी सबैजना जनताहरू मिलेर हामी एकजुट भएर हाम्रो देशलाई चाहिँ राम्रो बनाउन सकेको खण्डमा हामीले न दुबई कतारको बलुमा गएर इराक अफगानिस्तानमा गएर त्यस्तो बारुदको बम भस्ने ठाउँमा गएर हामी पसिना बगाउनु पर्ने थिएन. त्यो हिसाबले गर्दाखेरि हामीले मेन कुरा अहिले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आज हामी कस्तो कारणले दुःख भोगिरहेका छौँ त लाग्छ तपाईँहरूलाई नेताहरूको कारणले गर्दाखेरि हो नेताहरूको कारणले गर्दा अवश्य हो तर तिनीहरूले अवलम्बन गरेका जुन सिद्धान्त छ ती सिद्धान्तले गतार्थ आउटडेटेड भइसकेका सिद्धान्त थिए त्यो डेट स्पायर भइसकेको थिए. आज हामीले डेट स्पायर औषधि खायौँ भने हामी सोचे मान्छे पनि मर्न बाध्य हुन्छ भने सिद्धान्त भने एउटा देश चलाउने सिद्धान्त भने अरूको नकल गरेर भोटभट गरेर ल्याएर अवलम्बन गरेर खण्डमा देश अगाडि बढ्न त अवश्य बढ्दैन. त्यही हिसाबले गर्दाखेरि म सम्पूर्ण जनता दाजुभाइ दिदीबहिनी बुवा आमासँग यो आह्वान गर्न चाहन्छु कि अब हामीले यो देशलाई धेरै राजनीतिक दलहरूको नाम सुन्नुभयो मुद्दाका पार्टी भनेर आउँथ्यो अथवा हामीले सर्व सर्वपार्टी भन्थ्यो हामी द्वितीय सरकार भनेर भन्थ्यो. आज द्वितीय सरकारले गरेर के गरेको छ हामीले त्यो देशबाट हामीले के पाएका छौँ आज तपाईँ आफूले प्रश्न गर्ने बेला भएको छ. त्यस हिसाबले गर्दाखेरि उनीहरूको अरू केही नभएर तपाईँ हामी जनतालाई लडाउने र एकअर्का बिच चाहिँ भैमनस्यता बढाउने घृणावाद गर्ने किताकाट गर्ने र देशको फाइदा चाहिँ आफू मात्रै लिने आफ्नो संसारहरूले बनाउने सुख शरीरमा आफ्ना परिवारहरूले गर्ने भएको छ. त्यो हिसाबले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने बहुमुखहरूको पार्टी मूलधारको पार्टी यो हिसाबले हो भने कि हामीले भनेका छौँ राजनीतिक सिद्धान्त पनि हाम्रै हुनुपर्छ आर्थिक नीति पनि हाम्रै हुनुपर्छ र कानुन दण्ड नीति पनि हाम्रै हुनुपर्छ स्वास्थ्य शिक्षा स्वास्थ्य नीति पनि हाम्रै हुनुपर्छ. आज हेर्नुहोस् त आज बेलायतको एउटा कुनै पनि अथवा युरोपियन कन्ट्रीहरूमा चाहिँ संस्कृत पढ्न थालेर विश्वविद्यालयमा धेरै विश्वविद्यालयमा चाहिँ संस्कृत पढाइ हुन थालेर भनेर आज हामी संस्कृत पढ्न थालिरहेका छौँ. अरूले अनुसरण गर्दैन हाम्रो कुरा अरूले गरिसकेपछि त्यसपछि हामीले हो यो त राम्रो रहेछ हामीले पनि अनुसरण गर्नुपर्ने छैन हामी गइरहेका छौँ. आज हामी हरेक कुरा हाम्रो धर्म संस्कृति रीतिरिवाजदेखि लिएर धेरै कुरा विदेशीले आएर भनिदिएको खण्डमा हामी राम्रो मान्छौँ तर हाम्रो राम्रो कुराहरू हामीले भुल्दै गइरहेका छौँ. त्यस हिसाबले गर्दाखेरि भोलिको दिनमा पनि म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु भोलि पनि राज्य राष्ट्र सिद्धान्त पनि यस्तो सिद्धान्त हो आज हामी विदेशीको भोट मागेर आज हरेक राजनीतिक दलहरूले त्यसलाई पूजा गर्नुहुन्छ भने नेपालमा जन्मेका नौमणि अधिकारी तलहरूमा जुन जन्मिनु भएको छ उहाँले अवलम्बन गरेको सिद्धान्त आज हाम्रा छिमेकी देशहरूले त्यो अवलम्बन गरिसकेको अवस्था छ. म भन्न चाहन्छु दुःखको साथ भन्न चाहन्छु कि भोलिको दिनमा यो सिद्धान्त चाहिँ अरू देशमा चाहिँ लागु भइसकेको हो नेपालको निर्मलले लेखेको सिद्धान्त चाहिँ अरू देशमा लागु भएछ त्यहाँ त राम्रो भएछ भनेर हामी अब त्यसलाई पश्चात्ताप गर्दै त्यो त राम्रो रहेछ नि भनेर फेरि त्यो अवलम्बन गरेर कि हामी सबैभन्दा पहिला उदाहरणले विश्वको उदाहरणले अथवा सर्वश्रेष्ठ देश भनेर देखाएर अरूलाई उदाहरण प्रस्तुत गरे. त्यो हिसाबले गर्दाखेरि म भन्छु राज्य राष्ट्र सिद्धान्तलाई अवलम्बन गरेको खण्डमा हामी कुनै पनि हिमाल पहाड तराईका जनताहरू अवैध हुन पर्दैन हामी कुनै भाषा बोल्नेको कारणले गर्दा हामी अवैध हुनु पर्दैन हामी कुनै धर्म मान्नेको हिसाबले अवैध हुनु पर्दैन. हामी किनकि यस हिसाबले भन्छौँ कि हामी सम्पूर्ण कुरा हामी नेपाललाई स्विजरल्यान्ड बनाउने भनेर तपाईँलाई आश्वासन पनि दिँदैनौँ हामीलाई अस्ट्रेलिया जापान अमेरिका बनाउने भनेर आश्वासन पनि दिँदैनौँ. नेपाल भनेको नेपालै बनाउने हो नेपाल जुन अवस्थामा छ आज बाह्रबाट पर्यटकहरू आउँछन् भने पनि नेपालमा आउने भनेको तपाईँको ठुला ठुला बिल्डिङ हेर्ने नेपाल विदेशीहरू पर्यटकहरू नेपालमा आउने होइन
हामीले नेपाल सरकारको पनि कानमा व्यवस्थित भोलिको दिनमा हामी भिजिट नेपाल 2030 भनेर हामी नेपाल सरकारले गरेको छ। त्यसको लागि हेर्ने हो भने ठुल्ठुला बिल्डिङ हेर्नलाई र चिल्लो सडक हेर्नलाई विदेशीहरू यहाँ आउने होइन। हाम्रो मौलिक सम्पदा, हाम्रा रीतिरिवाज, हाम्रो परम्परा कस्तो रहेछ र हेरि आज हामीले भनेको छ विश्व धर्म विश्व बसु धर्मको भनेर हामी भनेको छौँ। आज हामीले जो पाहुना आउँछन् भने पनि हामीले एउटा आत्मा देखिको सत्कार सम्मान गरेर जान्छौँ। त्यो भनेको हाम्रो सहयोग जनताको सम्बन्ध हो। आज हामीले पाठ सिकाउन सक्छौँ, आज हाम्रो पूर्वीय दर्शनमा त्यो कुरा सबै कुरा छ र तर पनि हामी बाध्यता बस हाम्रा अगोचले हामीले जुन बाटो देखाइदिए हामी पश्चिमले हुनु गरेपछि हामी चाहिँ एउटा दास जीवन बिताउनु बाध्य भइरहेका छौँ। अब हामीले बुझी बुझी पनि हामी युवाहरूले बुझी बुझी पनि हामी शिक्षित वर्गहरूले बुझेर पनि कुनै कुरालाई बचाउने पनि अब हामीले राम्रो बाटोको अवलम्बन गर्ने त्यस हिसाबले गर्दाखेरि जति पनि राजनीति गर्ने नेताहरू छन् उनीहरूले आजको हिसाबमा हेर्नु चाहिँ एउटा शिक्षा मन्त्री हुन्छ भने उसले शिक्षाको क्षेत्रमा केही महसुस गर्ने शिक्षा मन्त्री भएको अवस्था छ। आज खेलकुद मन्त्री भएर जान्छ भने उसले खेलकुद विषयमा ख पनि नजानेको आज व्यक्ति खेलकुद मन्त्री हुन्छ त्यसले के विकास गर्ला भनेर चाहिँ हामीले अनुभव गर्ने। त्यही हिसाबले गर्दाखेरि मौलिक सरस्वती उपाध्याय के भन्छ भने विशिष्ट नेतृत्व सामेल गर्नु भन्छ। विशिष्ट नेतृत्व जुन क्षेत्रमा चाहिँ विशिष्ट उसले ज्ञान हासिल उसको वर्ष वर्षको तपस्या ज्ञान हासिल गरेको छ त्यो व्यक्तिले नै त्यो क्षेत्रको चाहिँ लिडर हुनुपर्छ अथवा त्यो क्षेत्रको नेता हुनुपर्छ तर सम्पूर्ण व्यक्तिहरूले चाहिँ उसलाई साथमा दिनुपर्छ। त्यही हिसाबले गर्दाखेरि हामी यो पनि भन्ने गर्छौँ हामी प्राचीनमा प्राचीन हो किनकि हामी लुम्बुमदेखि लिएर चाहिँ हाम्रो वैदिक धर्मग्रन्थहरूले दिएका राम्रा कुराहरू पनि अवलम्बन गर्छौँ र त्यसै गरी विज्ञानले दिएका आधुनिक विज्ञानमा भएका नयाँ नयाँ प्रगतिहरू र विज्ञानको प्रगतिहरूलाई पनि हामी आकर्षण गर्छौँ। यस हिसाबले गर्दा पनि हामी मौलिक चौरस्तीको पार्टी चाहिँ हामी मूलधारको पार्टी भन्न रुचाउँछौँ र म सम्पूर्ण जनताहरूलाई के भन्न चाहन्छु भने अबको हाम्रो लिगको शक्ति आज तपाईँले भन्नुभयो भने राप्रपा भन्नुहोस्, एमाले भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, मधेसवादी दलहरू भन्नुहोस्, यिनीहरूले जति पनि गरेका भने कुर्सीका लागि मात्रै लडाइँ हो। यिनीहरू कुर्सी पाए भने जुन पार्टी आज हेर्नुहोस् त बाबुराम भट्टराई र उपेन्द्रनारायण मिलेको काण्ड 27 मान्छेले चाहिँ उपेन्द्रनाथको ठाउँमा मरिरहेका थिए र आज त्यही उपेन्द्रनाथ बाबुराम मिलेको खण्ड छ। आज चाहिँ माओवादी र एमाले मिलेर सरकार चलाइरहेका छन्। भोलि योगी पनि आउन सक्छ यिनीहरूले सत्ता पाए भने भोलि यही दुईको सरकार भोलि राजावादी भनी दलहरूसँग मिलेर पनि सत्ता चलाउन यिनीहरू जान्छन् किनभने यिनीहरूको कुनै पनि हिसाबले गर्दाखेरि आफ्नो नैतिकतासँग यिनीहरूलाई मतलब छैन। यिनीहरूलाई सिर्फ सत्ता र कुर्सीको मात्र लोभ भएको कारणले गर्दाखेरि हामीले भनेको छ कि अब हामीले बुझ्नु जरुरी छ। साँच्चीकै हाम्रा नेताले, हाम्रा प्रधानमन्त्रीले हाम्रा देशमा सत्तासीन भएका व्यक्तिहरूले देशको लागि सोचिरहेका छन् कि छैनन् त? आज यिनीहरू कहाँबाट परिचालित भइरहेका छन्? आज एउटा सानो परिवर्तन हुन्छ भने पनि ती नेताहरू बाहिरबाट परिचालित भएका छन्, यिनीहरू एउटा गोठीको रूपमा चाहिँ परिचालित भइरहेका छन्। त्यो हिसाबले गर्दाखेरि छोरो बहिनी छोरो छोरी पार्टीले के भन्छ भन्दाखेरि आज म तपाईँलाई स्पष्ट पार्न चाहन्छु। आज हाम्रो 4 वर्षको बिचमा जति पनि सङ्घर्ष गरेर आइरहेका छौँ र मेरो गुरुले विश्व देशको सङ्घर्ष गर्नुभएको छ त्यस सङ्घर्षमा आजको दिनसम्म हामीले बाहिरबाट 1 रुपियाँ पनि पैसा हामीले चन्दाको रूपमा लिएका छैनौँ र लिँदैनौँ पनि भावी दिनमा पनि लिँदैनौँ र जति पनि हाम्रो खर्च यहाँ उपलब्ध भएको छ भने हाम्रा मुक्ति काम गर्न हामीले सशक्त लागेका छौँ। के हामीले चाहे भने हामी जे पनि गर्न सक्छौँ। त्यो हिसाबले गर्दाखेरि विशेष विदेशीको इसारामा चल्ने गोठीहरूलाई हामीले साथ दिइरहने कि हाम्रो मूल धारमा आफ्नो साधन स्रोत र मौलिक परिवर्तन धरोहरूलाई चाहिँ जगेर दिने त्यो तपाईँहरूको लागि म छोड्छु। मेरो आजको पनि यहाँ अन्त गर्छु। हस्त, धन्यवाद।